स्वागत छ सबैजनालाई है युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा त्यस्तै फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजमा। आजको यस भिडियोमा हामीले बागमती प्रदेश लोकसेवा आयोगको हैन जुनसुकै तहको किन नहोस् प्राविधिक अथवा अप्राविधिक तर्फको हैन सबै पदको अनलाइनबाट फर्म कसरी भर्ने त्यो भिडियो लिएर आएको छौं। मैले मोबाइलबाटै अनलाइनबाट फर्म भरेर आउँछु, त्यस्तै तपाईहरुले आफ्नो फर्म पनि भर्न सक्नुहुन्छ र अनलाइनबाटै पेमेन्ट कसरी गर्ने ई सेवाबाट त्यो प्रोसेस पनि हेराउने छु। त्यसको लागि आउनुहोस् हामी भिडियो स्टार्ट गर्दै छौं। त्यस्तै तपाईं युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबलाई सब्स्क्राइब गर्नुहोला, यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्नुहोला यस्तै इन्फर्मेटिभ भिडियोहरू पाउनको लागि। साथै यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला। मैले फेसबुक पेजमा जुन कुनै पनि भ्याकेन्सीहरू आउँछ अथवा नोटिसहरू भने त्यो म अपडेट गर्दै जान्छु है त। ल आउनुहोस् अब हामी भिडियो स्टार्ट गर्दैछौँ त। प्रदेश लोकसेवा आयोग बागमती प्रदेश को अनलाइनबाट फर्म भर्नको लागि अब म आफ्नो मोबाइल स्क्रिनमा आइसकेको छु र आइसकेपछि सर्वप्रथम म आफ्नो मोबाइलमा भएको गुगलले ओपन गरेँ। त्यस्तै तपाईँ ल्यापटप अथवा कम्प्युटरबाट हुन्छ भने जुनसुकै ब्राउजरले ओपन गर्नुहोला र ओपन गरिसकेपछि त्यसमा बागमती प्रदेश लोकसेवा आयोग लेखेर सर्च गर्नुहोला है अथवा www.spsc.bagmati.gov.np लेखेर सर्च गर्नुहोला र सर्च गरिसकेपछि यहाँ यो फर्स्टमा आएको वेबसाइटलाई ओपन गर्नुहोला। अनि फर्स्टमा आएको वेबसाइटलाई ओपन गरिसकेपछि हैन यो यस्तो फर्म ओपन हुनेछ है, एकछिनमा हुँदैछ। अनि यो यस्तो फर्म ओपन हुनेछ हैन, जसलाई यहाँबाट यो कटको अप्सन छ नि, यो कटमा क्लिक गरेर पहिला यो नोटिसहरूलाई काट्नु होला हैन। अनि काटिसकेपछि अब यो युट्युबमा राम्रो रहेछ भने त्यसको लागि सर्वप्रथम आफ्नो मोबाइललाई डेस्कटप फर्ममा ओपन गर्छु। मेरो मोबाइल डेस्कटप फर्ममा ओपन भइसकेछ र डेस्कटप फर्ममा ओपन भइसकेपछि हैन यहाँ हेर्न सक्नुहुन्छ के लेखेको छ, अनलाइन एप्लिकेसन लेखेको छ है। यदि तपाईले डेस्कटप फर्ममा नगरेर गर्दा नि हुन्छ है, यहाँ के लेखेको छ अनलाइन एप्लिकेसन, यो अनलाइन एप्लिकेसनमा क्लिक गर्नु होला है। र यो अनलाइन एप्लिकेसनमा क्लिक गरिसकेपछि हैन यस्तो फर्म ओपन हुनेछ। यदि तपाई पहिलोचोटी फर्म भर्दै हुन्छ, यदि तपाईले चाहेअनुसार यहाँबाट आफ्नो ल्याङ्ग्वेज नि चेन्ज गर्न सक्नुहुन्छ है। यहाँबाट यदि क्लिक गर्नुभयो भने इंग्लिशमा गर्न चाहे इंग्लिश अथवा नेपालीमा गर्न चाहनुभयो हैन नेपालीमा नि गर्न सक्नुहुन्छ है। अब तपाईको इच्छा, जसरी गर्दा नि हुन्छ है। अब त्यसपछि हामी के गर्छौं भने यदि तपाईले पहिला पनि फर्म भर्नु भएको थियो भने लगइन गर्नुपर्ने हुन्छ। यदि फर्स्टचोटी फर्म भर्दै हुन्छ भने के गर्नुपर्ने हुन्छ, दर्ता गर्नुपर्ने हुन्छ है। त्यसको लागि के गर्नु होला, म सर्वप्रथम दर्ता गरेर आउँछु, त्यसपछि तपाईहरुले लगइन किनेर लाग्छु है। अब दर्ता गर्नको लागि यो दर्ता गर्नुहोस् लेख्नेको छ नि, त्यसमा क्लिक गर्नु होला र यो दर्ता गर्नुहोस् मैले लेखेको छ त्यसमा क्लिक गरिसकेपछि यहाँ तपाईले आफ्नो फर्स्ट नेम दिनुपर्ने हुन्छ है, इंग्लिशमै दिनु होला। त्यसपछि यहाँ बीचको नाम थर, यहाँ पर यो कर्ता नेम, जन्ममिति र जन्ममिति यो आफै आउने छ, यो सबै दिदै गर्नु होला है। जस्तै मैले यहाँ आफ्नो फर्स्ट नेममा दिए है, मैले अहिले जे पाए त्यही दिइरहेछु। त्यसपछि यहाँ मिडल नेममा नि दिए, त्यसपछि यहाँ थरमा दिन्छु है, थर दिनु होला र यहाँ मैले नेम नि दिए ल। र त्यो दिइसकेपछि हैन अब यहाँ पर यो कर्ता नेम है, यो प्रयोगकर्ता नेममा तपाईले राम्ररी सोचेर दिनु होला है कि त्यो प्रयोगकर्ता नेम कसैले पहिला युज नगरेको हुनु पर्यो र त्यो पनि के हुनु पर्यो पुरै हैन स्मल लेटरमा दिनु होला है। र त्यो दिइसकेपछि यहाँ तपाईले आफ्नो जन्ममिति चुज गर्नुपर्ने हुन्छ, यहाँ क्लिक गर्नु होला यो क्यालेन्डरमा र यहाँबाट तपाईले आफ्नो जन्ममिति सिलेक्ट गर्नु होला है। तपाईको जन्ममिति कति रहेको छ त त्यो यहाँबाट के गर्नु होला, अब सिलेक्ट गर्नु होला। पहिला के गर्नुपर्ने हुन्छ त यहाँबाट तपाईले आफ्नो इयर सिलेक्ट गर्नु होला र त्यो इयर सिलेक्ट गरिसकेपछि हैन महिना सिलेक्ट गर्नुपर्ने हुन्छ, यहाँबाट कुन महिना र कति गते त्यो गते सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ यदि विक्रम सम्बन्धमा सिलेक्ट गर्नुभयो भने इसी सम्बन्धमा आफै आउनेछ है। र त्यसपछि यहाँ तपाईले आफ्नो लिङ्क सिलेक्ट गर्नु होला र यहाँ आफ्नो इमेल एड्रेस दिनु होला है। र यहाँ मैले के गरेँ, अब इमेल एड्रेस दिएँ र यहाँ आफ्नो इमेल एड्रेस दिइसकेपछि हैन के गर्नुपर्ने हुन्छ, यहाँ तपाईले आफ्नो मोबाइल नम्बर दिनु होला है र जुन मोबाइल नम्बर आफ्नो दिनु होला हैन। अनि जुन इमेल एड्रेस दिनुहुन्छ नि त्यो इमेल एड्रेस फेरि याद राख्नु होला है कि कुनै इमेल एड्रेस मैले दिएछु। अनि त्यसपछि जुन मोबाइल नम्बर दिदै हुन्छ त्यो मोबाइल नम्बर पनि याद राख्नु होला है। अनि इमेल एड्रेस, मोबाइल नम्बर र यहाँ युजर नेममा जुन दिनुभयो नि यो युजर नेममा जुन दिनुभयो यो सबै राम्ररी याद राख्नु होला है। त्यसपछि यहाँ राष्ट्रिय परीक्षा पत्र नम्बर भनेको छ है, यो यदि राष्ट्रिय परीक्षा पत्र बनाउनु भएको छ भने दिनु होला, छैन भने नदिँदा नि हुन्छ। त्यसपछि यहाँ नागरिकता नम्बर, तपाईको सिटिजनसिप नम्बर कति रहेको छ त्यो यहाँ दिनु होला है। र त्यो दिइसकेपछि के गर्नु होला, यहाँ तपाईले आफ्नो नागरिकता जारी भएको जिल्ला चुज गर्नुपर्ने हुन्छ, तपाईको नागरिकता कुन जिल्लाबाट जारी भएको छ त्यो जिल्ला चुज गर्नु होला यही यहाँबाट। अब मैले यहाँबाट जिल्ला चुज गरिदिएँ है। र त्यसपछि यहाँ तपाईको नागरिकताको जारी मिति कहिले रहेको छ त्यो जारी मिति सिलेक्ट गर्नु होला है। आफ्नो नागरिकताको जारी मिति यहाँबाट सिलेक्ट गर्नु होला र सिलेक्ट गरिसकेपछि के गर्नु होला, तपाईले यहाँ भएको हैन, तपाईले जुन प्रयोगकर्ता नाम दिनुभयो युजर नेम इंग्लिशमा गर्नुहुन्छ भने त्यो र इमेल एड्रेस र आफूले दिएको मोबाइल नम्बर राम्ररी याद राख्नु होला है। र त्यसपछि के गर्नु होला, अब यो सबै राम्ररी भरिसकेपछि यहाँ बुझाउनुहोस्मा क्लिक गर्नु होला र यो बुझाउनुहोस्मा क्लिक गरिसकेपछि हैन र बुझाउनुहोस्मा क्लिक गरिसकेपछि युजर सक्सेसफुली रजिस्टर चेक योर इमेल पासवर्डको लागि आएको छैन। अब के हुन्छ भने यदि तपाईको इमेलमा हैन जुन इमेल एड्रेस भर्खरै दिनुभयो त्यो इमेल एड्रेसमा के आउँछ तपाईको युजर नेम अनि पासवर्ड आउने छ है। यदि तपाईको इमेल एड्रेसमा त्यो युजर नेम र पासवर्ड मेसेजको रूपमा आएन भने के गर्नु होला, यहाँ तलनिर हेर्न सक्नुहुन्छ के लेखेको छ, इमेल पाउनु भएन को अप्सन हेर्न सक्नुहुन्छ है। यो इमेल पाउनु भएन को अप्सन हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु र यसमा क्लिक गरिसकेपछि यो युजर नेममा के गर्नु होला, तपाईले भर्खरै जुन युजर नेम दिनुभएको थियो नि त्यो युजर नेम यहाँ के गर्नुपर्ने हुन्छ दिनुपर्ने हुन्छ, त्यो युजर नेम दिनु होला र त्यो दिइसकेपछि हैन यहाँ इमेल एड्रेस, यो इमेल एड्रेसमा तपाईले जुन भर्खरै फर्म भर्ने बेलामा जुन इमेल एड्रेस दिनुभएको थियो त्यो इमेल एड्रेस दिनु होला र त्यसपछि यहाँ मोबाइल नम्बरमा हैन मोबाइल नम्बर दिनु होला, रजिस्टर गर्ने बेलामा जुन मोबाइल नम्बर दिनुभएको थियो त्यो र त्यो दिइसकेपछि के गर्नु होला, यहाँ यसले माथि गरेर है एकछिन ल यहाँ बुझाउनुहोस् को अप्सन हेर्न सक्नुहुन्छ है। यो बुझाउनुहोस्मा क्लिक गर्नु होला र बुझाउनुहोस्मा क्लिक गरिसकेपछि यहाँ नयाँ पासवर्ड राख्नको लागि आएको छैन, यसमा के गर्नुपर्ने हुन्छ तपाईले आफूले नयाँ पासवर्ड राख्नु होला र यसमा पनि त्यही पासवर्ड राख्नु होला। त्यसको लागि के गर्नु होला भने एउटा कुनै क्यापिटल लेटर र एउटा कुनै स्मल लेटर र एउटा कुनै सिम्बल अनि त्यसपछि एउटा कुनै सिम्बल र त्यसपछि नम्बरहरुको पासवर्ड राख्नुपर्ने हुन्छ है। त्यस्तै तलकोमा नै त्यही पासवर्ड राख्नुपर्ने हुन्छ, कुनै एउटा क्यापिटल लेटर कुनै एउटा स्मल लेटर र कुनै एउटा सिम्बल त्यसपछि नम्बरहरुको पासवर्ड राख्नु होला र यो माथिको पासवर्ड माथिमा जुन पासवर्ड राख्नु भयो त्यही पासवर्ड तलनिर नै राख्नुपर्ने हुन्छ है। र त्यो राखिसकेपछि के गर्नु होला, यहाँ बुझाउनुहोस्मा क्लिक गर्नु होला र बुझाउनुहोस्मा क्लिक गरिसकेपछि पासवर्ड सक्सेसफुली चेन्ज भएको छ है। अब यो पासवर्ड तपाईको चेन्ज भइसकेपछि के गर्नुपर्ने हुन्छ, लगइन गर्नुपर्ने हुन्छ है। यदि तपाई पहिला पनि फर्म भर्नु भएको थियो भने के गर्नुपर्ने हुन्छ, अब लगइन तपाईले डाइरेक्टली लगइन गर्दा हुन्छ है, यो दर्ताहरू गर्नु पर्दैन। त्यसको लागि के गर्नु होला, यो प्रयोगकर्ता नाममा तपाईले जुन प्रयोगकर्ता नाम दिनुभएको थियो त्यो प्रयोगकर्ता नाम दिनुपर्ने हुन्छ है। अनि त्यो प्रयोगकर्ता नाम भर्खरै मैले जुन राखेको थिएँ नि त्यो प्रयोगकर्ता नाम दिए र त्यसपछि अब के गर्छु, यसमा पासवर्ड दिनुपर्ने हुन्छ है। जुन पासवर्ड भर्खरै मैले बनाएँ नि त्यो पासवर्ड अब यहाँ दिन्छु है। अब त्यो पासवर्ड मैले यहाँ के गरेँ दिएँ। अब यो पासवर्ड दिइसकेपछि हैन के गर्छु त, यहाँ बुझाउनुहोस्को अप्सन हेर्न सक्नुहुन्छ, यो बुझाउनुहोस्मा क्लिक गर्नु होला। यदि तपाईले इंग्लिशमा क्लिक इंग्लिशबाट गर्दै हुन्छ भने के हुन्छ, सबमिटको अप्सन लेखेको आउँछ है। अब यस्तो पम्मा यो तपाईको बागमती प्रदेशको प्रोफाइल खुलेको छैन। अब यो खुलिसकेपछि सर्वप्रथम तपाईले आफ्नो के गर्नुपर्ने हुन्छ, यसमा प्रोफाइल सेटअप गर्नुपर्ने हुन्छ है। यो प्रोफाइल सेटअपको लागि के गर्नुपर्ने हुन्छ, तपाईले यहाँबाट प्रोफाइलमा जानुहोस्को अप्सन नि हेर्न सक्नुहुन्छ अथवा यो तीनटा लाइन छ नि यो तीनटा लाइनमा क्लिक गर्नु होला र यो तीनटा लाइनमा क्लिक गरिसकेपछि यहाँ मेरो प्रोफाइलमा क्लिक गर्नु होला। अनि मेरो प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईँले भर्खरै भरेको आफ्नो नाम थरहरू आउने छ र यहाँ तपाईले आफ्नो हैन जुन नामहरु माथि दिनुभएको छ नि त्यही नामहरु तल नेपालीमा पनि भर्नुपर्ने हुन्छ है। तपाईको पहिलो नाम के राखेको छ त्यो अब यहाँ के गर्नुपर्ने हुन्छ, नेपालीमा भर्नुपर्ने हुन्छ है। त्यो त अहिले इंग्लिशमा माथि छदैछ, अब नेपालीमा यहाँ आफ्नो नाम भर्नु होला। त्यसपछि यहाँ बीचको नाम छ भने दिनु, त्यसपछि थर्ड दिनु होला आफ्नो नाम है। अनि त्यो दिइसकेपछि तलनिर स्क्रल गर्नु होला र स्क्रल गरिसकेपछि तपाईको परिवारमा यहाँ हैन आफ्नो बुवाको फर्स्ट नेम बीचको नाम र थर्ड यो नेपालीमै दिनुपर्ने हुन्छ है। यहाँ के गर्नु होला, नेपालीमा बुवाको नाम बीचको नाम छ भने दिनु, छैन भने थर्ड दिनु होला एकैचोटि है। र दिइसकेपछि यहाँ आमाको फेरि दिनुपर्ने हुन्छ है। आमाको के गर्नु होला, फर्स्ट नेम बीचको नाम छ भने दिनु, छैन भने थर्ड दिनु होला। र त्यो दिइसकेपछि के गर्नु होला, फेरि यहाँ हजुरबुवाको पहिलो नाम दिनु होला र त्यसपछि यहाँ बीचको नाम छ भने दिनु, छैन भने थर्ड दिनु होला है। र त्यो दिइसकेपछि तलनिर स्क्रल गर्नु होला र यहाँ पति पत्नीको अप्सन आउँछ है। यसमा यदि तपाईँ म्यारिड हुनुहुन्छ भने के गर्नु होला, यसमा पति हुन्छ भने हस्बेन्ड हुन्छ भने वाइफको, वाइफ हुन्छ भने हस्बेन्डको नामहरू दिनुपर्ने हुन्छ र त्यो दिनु होला है। अनि त्यो दिइसकेपछि के गर्नु होला, सबै दिइसकेपछि यहाँ अर्को अप्सन हेर्न सक्नुहुन्छ है। एकछिन ल, यो अर्को को अप्सन यदि इंग्लिशबाट गर्दै हुन्छ भने नेक्स्ट लेखेर आउँछ है। यो अर्कोमा क्लिक गर्नु होला र अर्कोमा क्लिक गरिसकेपछि पर्सनल डाटा हेज बीन सक्सेसफुली अपडेटेड आएको छ है। अब यो यस्तो पम्मा आउँछ जसले माथिनिर स्क्रल गर्नु होला र स्क्रल गरिसकेपछि यहाँबाट तपाईँले आफ्नो जात सिलेक्ट गर्नुपर्ने हुन्छ है। के गर्नु होला, यहाँबाट तपाईले आफ्नो जात सिलेक्ट गर्नु होला, धर्म सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यसमा क्लिक गर्नु होला र यहाँ तपाईको सबै जातहरुको नाम आउनेछ है। यदि तपाईको जातिको नाम आएसम्म नबने अन्यमा सिलेक्ट गर्नु होला र अन्यमा सिलेक्ट गरिसकेपछि यहाँ तपाईले आफ्नो जातिको नाम नि लेख्न सक्नुहुन्छ। यहाँ आफ्नो जातिको नाम लेख्दा हुन्छ यदि तपाईको जातिको नाम दिएको छैन भने। अब यसबाट के गर्नु होला, तपाईले आफ्नो जातिको नाम सिलेक्ट गर्नु होला र सिलेक्ट गरिसकेपछि हैन के गर्नु होला, यहाँ तपाईले आफ्नो मातृभाषा कुन रहेको छ त्यो लेख्नु पर्ने हुन्छ है। मैले यहाँ जे पाएँ त्यही लेखिरहेको छु। अहिले यहाँबाट आफ्नो धर्म सिलेक्ट गर्नु होला है। तर त्यो धर्म सिलेक्ट गरिसकेपछि तपाईको वैवाहिक स्थिति कस्तो छ हैन, तपाई विवाहित हुनुहुन्छ भने विवाहित, अविवाहित हुनुहुन्छ भने अविवाहितले यहाँबाट सिलेक्ट गर्नु होला है। र त्यसपछि के गर्नु होला, यहाँ तपाईले आफ्नो रोजगारीको अवस्था कस्तो रहेको छ त्यो सिलेक्ट गर्नु होला। बेरोजगार हुनुहुन्छ भने बेरोजगार, यदि तपाई बढुवाको लागि फर्म भर्दै हुनुहुन्छ भने के गर्नुपर्ने हुन्छ, गैर सरकारी सेवा गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाई प्राइवेट सेक्टरहरुमा काम गर्दै हुनुहुन्छ भने गैर सरकारी सेवा सिलेक्ट गर्नु होला। यदि तपाई बेरोजगार हुनुहुन्छ भने बेरोजगार सिलेक्ट गर्नु। त्यसपछि यहाँ तपाईको मातृभाषा कुन रहेको छ त्यो सिलेक्ट गर्नु होला है। र त्यो मातृभाषा सिलेक्ट गर्नु होला। यदि छैन यहाँ दिएको भने के गर्नु होला, अन्यमा क्लिक गर्नु होला र त्यहाँ आफ्नो अन्य भए त्यो खुले आउनुहोस्मा लेख्नु होला है तपाईको भाषा के रहेको छ। त्यसपछि यहाँ शारीरिक रूपमा कुनै अपाङ्गता छ भने होमा क्लिक गर्नु होला, छैन भने नोमा होइनमा क्लिक गर्न रहनु होला है। त्यसपछि तपाईको बुवाको शैक्षिक योग्यता कति रहेको छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नु होला र साधारण लेखपट गर्न सक्ने र लेखपट गर्न नसक्ने मध्ये कुनै एउटा सिलेक्ट गर्नु होला। र त्यसपछि यहाँ आमाको यहाँ त्यस्तै गर्नुपर्ने हुन्छ र आमाको पनि सिलेक्ट गर्नु होला। र सिलेक्ट गरिसकेपछि यदि तपाईले यहाँ बुवाको शैक्षिक योग्यतामा हैन लेखपट गर्न सक्ने सिलेक्ट गर्नुभयो भने बुवाको शैक्षिक स्तर कतिसम्म रहेको छ त्यो पनि यहाँ दिनुपर्ने हुन्छ है र त्यो दिनु होला। र त्यसपछि के गर्नु होला, यहाँ आमाको पनि त्यस्तै हुन्छ। र त्यसपछि यहाँ बुवाको पेसा दिनुपर्ने हुन्छ है। बुवाको पेसा के रहेको छ त्यो यहाँबाट सिलेक्ट गर्नु होला। र सिलेक्ट गरिसकेपछि बुवाको पेसा के हो त्यो सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ तपाईको यहाँ के आउँछ, आमाको पेसा के हो त्यो सिलेक्ट गर्नुपर्ने। त्यसको लागि नि यसमा क्लिक गर्नु होला र आमाको पेसा के रहेको छ त्यो सिलेक्ट गर्नु होला है। र सिलेक्ट गरिसकेपछि हैन तपाईको भौगोलिक क्षेत्र कुन रहेको छ, हिमाल पहाड तराई मध्ये कुनमा तपाईको पर्मानेन्ट एड्रेस रहेको छ है त्यो एउटा सिलेक्ट गर्नु होला। र सिलेक्ट गरिसकेपछि हैन तल स्क्रल गर्नु होला र तपाई यदि कुनै समूहतर्फ फर्म भर्दै हुनुहुन्छ भने त्यो समूहको लागि तपाईले आफ्नो जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गराएको प्रमाणपत्र यहाँ अपलोड गर्नुपर्ने हुन्छ है। त्यो पनि 500 KB भन्दा कमको हुनुपर्छ र त्यसलाई तपाईले स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ है। जस्तै तपाई मधेसीको लागि यदि अपलोड गर्दै हुनुहुन्छ भने मधेसीमा क्लिक गर्नु होला र यहाँबाट ब्राउजर भएको अप्सनमा क्लिक गर्नु होला। त्यस्तै तपाई जुन तहको लागि फर्म भर्दै हुनुहुन्छ, त्यस्तै तपाई जुन कोटामा फर्म भर्न चाहनुहुन्छ हैन त्यो कोटाको नाम त्यहाँ दिएको छ नि त्यो कोटामा त्यहाँ क्लिक गरेर सिलेक्ट गर्नु होला है। अब मैले यहाँबाट सिलेक्ट गरेर यहाँबाट के गर्छु, अब मधेसी प्रमाणित गराएको प्रमाणपत्र अपलोड गर्छु है। त्यसको लागि मैले यहाँबाट PDF फाइल त्यसको बनाएको अपलोड गर्नुपर्ने हुन्छ है मधेसी प्रमाणितको। अब त्यसको लागि मैले के गरेँ, अब यहाँबाट मधेसी प्रमाणित गराएको त्यो अपलोड गरेँ है। अनि यहाँ हेर्न सक्नुहुन्छ मैले मधेसी प्रमाणित गराएको जुन त्यहाँ हालेँ त्यो यहाँ आइसकेको छ। र त्यो आइसकेपछि के गर्नु होला, अब यहाँ सबै ठिक छ भने के गर्नु होला, यहाँ अर्कोको अप्सन हेर्न सक्नुहुन्छ है। यहाँ तलनिर अर्को लेखेको छ नि, यो अर्कोमा क्लिक गर्नु होला र यो अर्कोमा क्लिक गरिसकेपछि तपाईको एक्स्ट्रा डाटा हेज बिन सक्सेसफुली आएको छ। र त्यसपछि माथिनिर क्लिक स्क्रोल गर्नु र स्क्रोल गरिसकेपछि तपाईँको यहाँ पर्मानेन्ट एड्रेस थाहै ठेगाना दिनुपर्ने हुन्छ। त्यसको लागि के गर्नु होला, यहाँबाट तपाईँले आफ्नो प्रदेश सिलेक्ट गर्नु होला पहिला। र जब तपाईँ आफ्नो प्रदेश सिलेक्ट गर्नुहुन्छ नि अनि तपाईँको यहाँ त्यो प्रदेशभित्र भएका सबै जिल्लाहरूको नाम यहाँ आफै आउनेछ है। तपाईँले यहाँबाट फेरि आफ्नो जिल्लाको नाम सिलेक्ट गर्नु होला र तपाईले आफ्नो जिल्लाको नाम सिलेक्ट गरिसकेपछि तपाईको गाउँपालिका नगरपालिका के रहेको छ त्यो जिल्लाभित्र भएका सबै नगरपालिका गाउँपालिकाको नाम यहाँ आउनेछ है। अब यहाँबाट तपाईले के गर्नु होला, आफ्नो नगरपालिकाको नाम गाउँपालिकाको नाम सिलेक्ट गर्नु होला। र त्यसपछि यहाँ तपाईले आफ्नो वार्ड नम्बर दिनु होला, कति वार्ड नम्बरमा तपाईको घर छ र त्यो दिइसकेपछि मार्ग थाहा छ भने दिनु, छैन भने टोलको नाम एकैचोटी दिनु होला। र त्यो टोलको नाम दिइसकेपछि के गर्नु होला, यहाँ फोन नम्बरमा दिन चाहेमा दिन सक्नुहुन्छ, यदि छैन भने नदिँदा नि हुन्छ। मोबाइल नम्बर पहिलादेखि नै आएको हुन्छ र तपाईको इमेल एड्रेस के हुन्छ, घर नम्बर याद छ भने दिनु है, छैन भने नदिँदा नि हुन्छ। त्यसपछि यहाँ पत्राचार गर्ने ठेगाना आउँछ है तलनिर। यो पत्राचार गर्ने ठेगानामा के गर्नु होला भने तपाईले आफ्नो पहिला नगरपालिकाको नाम यसरी दिनु होला है। म लेख्दैछु है, तपाईले पहिला आफ्नो के गर्नु होला, नगरपालिकाको नाम दिनु होला। नगरपालिकाको नाम दिइसकेपछि हैन के गर्नु होला, यो सिम्बल दिनु होला है। र सिम्बल दिइसकेपछि तपाईँले आफ्नो वार्ड नम्बर दिनु होला र वार्ड नम्बर दिइसकेपछि हैन आफ्नो टोलको नाम दिनु होला है। र टोलको नाम दिइसकेपछि हैन फेरि कमा दिएर अनि आफ्नो के गर्नु होला जिल्लाको नाम दिनु होला है। र यसरी गरेर तपाईले के गर्नुपर्ने हुन्छ आफ्नो यो पत्रचार गर्ने ठेगानामा दिनु होला र दिइसकेपछि सबै कुराहरु ठीक छ भने हैन के गर्नु होला फेरि यो अर्को अप्सन छ नि तलनिर यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि तपाईको कन्ट्याक्ट डिटेल डाटा हज पनि सक्सेसफुली अपलोडेड आएको छ। अब मेन ध्यान दिनुपर्ने कुरा भनेको यहाँ हुन्छ है। अब यहाँबाट के हेर्नुपर्ने हुन्छ भने तपाई कुन तहको लागि फर्म भर्दै हुन्छ है त्यो अनुसार यहाँ अपलोड गर्नुपर्ने हुन्छ है। यदि तपाई जुन तहको लागि फर्म भर्दै हुन्छ त्यो तहको सबैभन्दा माथिल्लो पद तहको तपाईले एजुकेसन हैन तपाईले लेट तपाईले हैन ब्याचलर डिग्री गर्नु भएको छ भने ब्याचलर डिग्री को एकैचोटी अपलोड गर्दा हुन्छ है। यो हैन कि एसएलसी को नि गर्नु पर्यो फेरि प्लस 2 को नि गर्नु पर्यो फेरि ब्याचलर डिग्री को नि गर्नु पर्यो यो सबै डकुमेन्टहरु अपलोड गरिरहनु पर्दैन है। सबैभन्दा माथिल्लो तहको जुन छ नि त्यो मात्रै अपलोड गर्दा नि हुन्छ है। अब यसपछि के गर्नु होला यहाँ नयाँ थप्नुहोसमा क्लिक गर्नु होला र नयाँ थप्नुहोसमा क्लिक गरिसकेपछि हैन तपाईले यहाँ के गर्नुपर्ने हुन्छ आफ्नो विश्वविद्यालयको नाम अथवा बोर्डको नाम सिलेक्ट गर्नुपर्ने हुन्छ है। त्यसको लागि यसमा क्लिक गर्नु होला है। अनि क्लिक गर्नुहुन्छ भने तपाई यदि युनिभर्सिटी लेभलबाट हुन्छ भने त्यसको सबैको नाम दिएकै छ है। यदि एनएबी एचएसबी बाट हुन्छ भने यहाँ एनएबी एचएसबी दिएकै छ। त्यस्तै यदि तपाई सिटी बिटीबाट अथवा अन्य कुनै कन्ट्रीबाट पढेर आउनु भएको छ भने बोर्ड नेममा के गर्नु होला यो अन्य सिलेक्ट गर्नु होला है। अन्य सिलेक्ट गरिसकेपछि हैन एकछिन है कट्यो होला यो बोर्ड नेममा के गर्नु होला यहाँ अन्य सिलेक्ट गर्नु होला है। र अन्य सिलेक्ट गरिसकेपछि के गर्नुपर्ने हुन्छ यहाँ अब तपाईले अन्य भाग के लेख त्यो बोर्डको नाम खुली आउनुहोस्। यदि सिटिबिटीबाट हुन्छ भने यसमा सिटिबिटी लेख्दा भयो है। त्यतै अब तपाई यदि अन्य कुनै फरेन कन्ट्रीबाट पढेर आउनुभएको भने त्यो फरेन कन्ट्रीको त्यो बोर्डको नाम के छ त्यो बोर्ड दिनुपर्ने हुन्छ है। अब यहाँबाट मैले के गरे अब तपाई सिटिबिटीबाट हुन्छ भने त्यो गर्नु होला मैले यहाँबाट एनएबी एचएचबी ले गर्दिए है। त्यसपछि यहाँ शैक्षिक उपाधि तपाईले अब त्यो बोर्डबाट हैन के पढ्नु भएको छ त एसएलसी प्लस 2 पीसीएल स्नातक मास्टर जनप्रशासन के पढ्नु भएको छ त्यो गर्नु होला सिलेक्ट गर्नु होला। त्यो सिलेक्ट गरिसकेपछि तपाईको संकाय के थियो त्यो संकाय यहाँबाट दिनुपर्ने हुन्छ है। त्यो संकाय दिनु होला र त्यो संकाय दिइसकेपछि हैन यहाँ तपाईले प्रतिशत अथवा जीपी हैन तपाईले कति % अब्टेन गर्नु भएको थियो त त्यो यहाँ दिनु होला है। र त्यो दिनु होला र त्यो दिइसकेपछि हैन के गर्नु होला यहाँबाट तपाईको ग्रेड हैन तपाईको ग्रेड यसमा कति % जस्तै श्रेणी कुन श्रेणी जस्तै मैले यहाँबाट 80% दिए भने 80% लेट फर्स्ट डिभिजनमा पर्छ भने यहाँबाट के लेख्छु फर्स्ट लेख्छु है। त्यस्तै यहाँ तपाईको मूल विषय के थियो त्यो मूल विषय दिनु होला र दिइसकेपछि यहाँ तपाईको शैक्षिक उपाधिको विवरणमा के गर्नु होला भने तपाई यदि जे पास गर्नु भएको छ नि त्यो लेख्नु होला है। मैले यहाँबाट प्लस 2 मैले यहाँबाट अहिले प्लस 2 साइन्स पास लेखे है। त्यस्तै तपाई यदि डिप्लोमा इन सिभिल इन्जिनियरिङ गर्नुभएको छ भने डिप्लोमा इन सिभिल इन्जिनियरिङ यदि एचए गर्नुभएको छ भने प्रोफेन्सी सर्टिफिकेट इन जनरल के हुन्छ त्यो लेख्नु होला। त्यस्तै तपाई अब के गर्नुभएको छ भने त्यो पास मात्र लेख्नु होला है यो यसमा। र त्यो लेखिसकेपछि के गर्नु होला तलनिर स्क्रल गर्नु होला र स्क्रल गरिसकेपछि हैन शैक्षिक संस्थाको प्रकार तपाई कस्तो संस्थाबाट त्यो पढ्नु भएको छ हैन सरकारीबाट अथवा निजीबाट हुन्छ भने निजी सरकारीबाट हुन्छ त्यो कलेज अथवा युनिभर्सिटी गभर्नमेन्ट थियो भने गभर्नमेन्ट यदि प्राइभेट थियो भने प्राइभेट निजी सिलेक्ट गर्नु होला है। त्यसपछि यहाँ तपाईले उत्तीर्ण गरेको साल हैन तपाई कुन सालमा उत्तीर्ण हुनुभयो त कुन सालमा त्यो बोर्डबाट पास हुनु भएको छ है त्यो यहाँबाट सिलेक्ट गर्नु होला। डेट अफ इस्यु डेट भनेर दिएको हुन्छ है तपाईको सर्टिफिकेटमा इस्यु डेट भनेर दिएको हुन्छ त्यो सिलेक्ट गर्नु होला। र त्यसपछि यहाँ तपाईले अब के गर्नुपर्ने हुन्छ भने इस्यु डेट यहाँसँग सिलेक्ट गर्नु होला है। जे पाए त्यही सिलेक्ट गर्नु हुँदैन है। तपाईको सर्टिफिकेटमा इस्यु डेट भनेर दिएको हुन्छ त्यो डेट सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ तपाईले आफ्नो ग्रेड सिट मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ त्यसको पीडीएफ बनाएर 500 भन्दा कमको राखेर अपलोड गर्नु होला। त्यसको लागि यहाँ यो ब्राउजर भएको अप्सनमा क्लिक गर्नु होला र यो ब्राउजर भएको अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइलको फाइल अथवा ल्यापटप कम्प्युटरबाट हुन्छ भने त्यसको फाइल ओपन हुनेछ र ओपन भइसकेपछि तपाईले त्यो आफ्नो डकुमेन्ट हैन कहाँ राख्नु भएको छ तपाई आफ्नो डिभाइसमा हैन त्यो फाइल निर जानु होला है। र त्यो गइसकेपछि हैन 500 भन्दा तपाईले कममा त्यो स्क्यान गरेर के गर्नु होला यहाँ अपलोड गर्नु होला। अब मैले यहाँ त्यो अपलोड गरे है अनि त्यो के भयो त यहाँ अपलोड भयो कि नै भएको छैन अहिले है। फेरि एकचोटी गर्छु ल मैले यहाँबाट अब के गरे मेरो डकुमेन्टमा गएँ ल। अब त्यो डकुमेन्टहरु यहाँ आउने छ। अनि अब मैले यहाँबाट के गरे, आफ्नो डकुमेन्ट त्यो सिलेक्ट गरे है। अनि मेरो यहाँ डकुमेन्ट आइसक्यो, ल ग्रेड सिट आइसक्यो। अब त्यसपछि के गर्नुपर्ने हुन्छ, त्यस्तै अब यहाँ तपाईले आफ्नो क्यारेक्टर सर्टिफिकेट है, तपाईले आफ्नो यहाँ ब्राउजरमा क्लिक गर्नुहोस्, मा क्लिक गर्नु होला र यहाँ तपाईले आफ्नो फाइलमा जानु होला र यहाँबाट आफ्नो के गर्नु होला, फेरि क्यारेक्टर सर्टिफिकेट त्यस्तै अपलोड गर्नु होला। अब यहाँ यो एजुकेसन डिस्क्रिप्सनमा हैन, तपाई जुन तहको लागि फर्म भर्दै हुन्छ नि त्यो तहको लागि कति योग्यता चाहिन्छ त्यो योग्यता हेरेर त्यो अनुसारको यहाँ लास्ट तपाईको सबभन्दा लास्टको योग्यता जुन छ नि त्योमा दिदा हुन्छ है। अब त्यसपछि आउँछ यहाँ समसक्ता अपलोड गर्नको लागि है। यो यदि तपाईले फरेन कन्ट्रीबाट स्टडी गरेर आउनु भएको छ भने त्यसको लागि हैन इक्विभ्यालेन्ट गराएको यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यदि इक्विभ्यालेन्ट गराउनु भएको छ भने त्यो अपलोड गर्नुपर्ने हुन्छ। यदि फरेन कन्ट्रीबाट छ भने मात्रै यो हुन्छ है। अनि त्यो गरिसकेपछि के गर्नु होला, यहाँ यो बुझाउनुहोस्को अप्सन हेर्न सक्नुहुन्छ है। यो बुझाउनुहोस्मा क्लिक गर्नु होला र बुझाउनुहोस्मा क्लिक गरिसकेपछि तपाईले भर्नु भएको हैन सम्पूर्ण डिटेलहरु यहाँ आउनेछ, जसमा यहाँ तपाईको बोर्डको नाम, शैक्षिक उपाधि, संकाय, डिभिजनहरु, शैक्षिक उपाधिको विवरणहरुमा के भन्नुभयो त्यो सबै यहाँ आउनेछ है। अनि त्यस्तै यहाँ तपाईले उत्तीर्ण गरेको साल, तपाईले भर्नु भएको आफ्नो ग्रेड सिट, मार्कसिटहरु सबै यहाँ आएको छ। यसमा क्लिक गरेर तपाईले यो हेर्न नि सक्नुहुन्छ है। यदि यसमा कुनै डकुमेन्ट तपाईको मिस्टेक अपलोड भएको छ भने यहाँ यो कलम पेनको जस्तो चिन्ह छ नि, यसमा क्लिक गरेर तपाईले सच्याउन नि सक्नुहुन्छ है। र यो अपलोड गरिसकेपछि के गर्नु होला, अब यहाँ यो अर्कोमा क्लिक गर्नु होला है। यहाँ यो अर्को लेखेको छ नि, यो अर्कोमा क्लिक गर्नु होला र यो अर्कोमा क्लिक गरिसकेपछि यहाँ तालिमको लागि आउँछ। तालिमहरु लिनु भएको छ भने जस्तै कम्प्युटर अपरेटरको अथवा 3 महिना कम्प्युटरको अथवा कुनै पनि तालिम लिनु भएको छ भने त्यो तालिमहरु यहाँ अपलोड गर्दा नि हुन्छ है। त्यसको लागि के गर्नु होला, यहाँ यो नयाँ थप्नुहोस्मा क्लिक गर्नु होला। नयाँ थप्नुहोस्मा क्लिक गरिसकेपछि हैन यहाँ तपाईले आफ्नो तालिम दिने संस्थाको नाम सिलेक्ट गर्नुपर्ने हुन्छ है। तपाईले कुन संस्थाबाट तालिम लिनु भएको थियो त त्यो संस्थाको नाम यसमा लेख्नु होला। त्यसपछि त्यो तालिमको नाम के थियो त्यो तालिमको नाम दिनु होला। त्यसपछि त्यसमा तपाईले कति % अथवा जीपी अप्टेन गर्नुभयो त्यो र त्यो कुन ग्रेडमा पर्छ त्यो। त्यसपछि यहाँ तपाईले कहिलेदेखि कहिलेसम्म त्यो तालिम लिनुभयो त्यो र त्यहाँबाट पाएको सर्टिफिकेट यो ब्राउजरमा क्लिक गरेर त्यस्तै यो फेरि अपलोड गर्नुपर्ने हुन्छ 500 KB भन्दा कमको। र त्यो अपलोड गरेर फेरि यहाँ यो के गर्नुहुन्छ, यहाँ यो बुझाउनुहोस्को अप्सन छ नि, यो बुझाउनुहोस्मा क्लिक गर्नु होला। अनि मैले यहाँ केही अपलोड गरेन, यदि तपाईहरुसँग छ भने अपलोड गर्नु होला है। यदि अपलोड गर्नुहुन्छ भने जति एजुकेसन विवरणमा यहाँ आए थियो नि शिक्षाको अपलोड गर्दाखेरि हैन तपाईले सर्टिफिकेटहरु, त्यस्तै यहाँ तलनिर त्यो पनि आउने छ है। र त्यो आइसकेपछि के गर्नु होला, फेरि यहाँ यो अर्कोको अप्सन हेर्न सक्नुहुन्छ है। यो अर्कोको अप्सनमा क्लिक गर्नु होला है। र यो अर्कोमा क्लिक गरिसकेपछि हैन यो व्यावसायिक परिषद, यदि तपाई काउन्सिलबाट हुनुहुन्छ भने त्यहाँबाट तपाईले आफ्नो लाइसेन्सहरु यहाँ अपलोड गर्नुपर्ने हुन्छ है। काउन्सिल बाट हुन्छ भने सिटिबिटीहरुबाट अथवा जुनसुकै काउन्सिलबाट नि हुन्छ भने त्यसको लागि के गर्नु होला भने यहाँ तपाईले आफ्नो प्रमाणपत्र दिने काउन्सिलको नाम सिलेक्ट गर्नु होला र त्यो लेख्नु होला। र त्यसपछि यहाँ तपाईको त्यो काउन्सिलको हैन त्यो थाई छ कि अथै छ, त्यसपछि त्यसको दर्ता नम्बर कति रहेको छ र त्यसको जारी मिति कहिले रहेको छ र त्यसको नवीकरण मिति कहिले रहेको छ र त्यसको बाध्यता मिति कहिले रहेको छ त्यो सबै तपाईको त्यसमा दिएको हुन्छ है काउन्सिल लेटरमा। र त्यसपछि यहाँ तपाईले के गर्नु होला, त्यसको ब्याक साइडको र त्यसको अगाडिको भाग र पछाडीको भाग हैन जेपीजी फर्ममा हैन फोटोकै फर्ममा यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र त्यसको लागि यो ब्राउजरमा क्लिक गर्नु होला, यो ब्राउजरमा र अपलोड गर्नु होला है। अनि बुझाउनुहोस्मा क्लिक गर्नु होला त्यो अपलोड गरिसकेपछि। र बुझाउनुहोस्मा जब क्लिक गर्नुहुन्छ नि त्यो पनि प्रोफेसनल काउन्सिल यहाँ आउनेछ है। र त्यो आइसकेपछि के गर्नु होला, यहाँ अर्कोमा फेरि क्लिक गर्नु होला। अब त्यस्तै यदि तपाई जुन पदको लागि अप्लाई गर्दै हुन्छ हैन त्यो पदको लागि यदि अनुभव चाहिने पदको लागि अप्लाई गर्दै हुनुहुन्छ भने त्यसको लागि के गर्नुपर्ने हुन्छ, तपाईले यहाँ नयाँ थप्नुहोस्मा क्लिक गर्नु होला। र नयाँ थप्नुहोस्मा क्लिक गरिसकेपछि हैन तपाईले अनुभव कस्तो किसिमको हैन कार्यालयबाट अनुभव प्राप्त गर्नुभएको छ भने निजीबाट गर्नुभएको छ भने यहाँबाट निजी सिलेक्ट गर्नु होला। यदि सरकारीबाट हुनुहुन्छ भने सरकारीबाट यहाँबाट सिलेक्ट गर्नु होला। र त्यसपछि यहाँ कार्यालयको नाम के थियो त्यो कार्यालयको नाम दिनु होला र त्यो कार्यालयको ठेगाना दिनु होला। तपाईले आफ्नो पद दिनु होला कुन पदमा र यहाँ सेवा कुन सेवामा तपाईले काम गर्नुभएको छ, त्यस्तै त्यसको समूह के थियो त्यो समूह सिलेक्ट गर्नु होला। उपसमूह सिलेक्ट गर्नु होला, यहाँबाट कुन श्रेणीमा काम गर्नुभएको छ र त्यसको टिप्पणी के छ र त्यसको अवधि कहिलेदेखि कहिलेसम्म त्यहाँ काम गर्नुभएको थियो दिनु होला। र त्यो दिइसकेपछि हैन तपाईको रोजगारीको अवस्था कस्तो थियो र त्यहाँको थाई करार कस्तो किसिममा काम गर्नुभयो त्यो। र त्यसपछि यहाँ तपाईले त्यहाँबाट अनुभव सर्टिफिकेट एक्सपीरियंस लेटर यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि यो ब्राउजरमा क्लिक गरेर त्यो पनि अपलोड गर्नु होला र अपलोड गरिसकेपछि हैन यहाँ यो बुझाउनुहोस् को अप्सन छ नि यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि हैन यो बुझाउनुहोस् मा क्लिक गरिसकेपछि यहाँ यो तलनिर हैन यदि तपाईले सरकारीबाट अपलोड त्यहाँ सिलेक्ट गरेर अपलोड गर्नुभयो भने सरकारीमा आउँछ, त्यति निजीबाट सिलेक्ट गरेर अपलोड गर्नुभयो भने निजीमा आउनेछ है। यदि अनुभव चाहिने पोस्टको लागि अप्लाई गर्दिनुहुन्छ भने त्यसको लागि मात्रै छ है यो। अनि त्यसपछि यो अपलोड गरिसकेपछि के गर्नु होला, यो अर्कोमा क्लिक गर्नु होला। अनि अर्कोमा क्लिक गरिसकेपछि यहाँ राम्ररी ध्यान दिनु होला है। यदि एकचोटी अपलोड भयो भने फेरि त्यहाँ आको कुनै डकुमेन्टहरु चेन्ज गर्न पाउँदैन है, सो त्यही भएर ध्यान दिनु होला। अनि त्यसपछि यहाँ के गर्नुपर्ने, तपाईले आफ्नो फोटो स्क्यान गरिएको तपाईको फोटो अपलोड गर्नुपर्ने हुन्छ है। तपाईले आफ्नो फोटो अपलोड गर्नु होला र यहाँ सिग्नेचर त्यो पनि फोटोकै फर्ममा हैन स्क्यान गरेर अपलोड गर्नु होला। त्यसको लागि के गर्नु, गर्नको लागि के गर्नु होला, यहाँ फोटो अपलोड गर्नुहोस् लेखेको छ नि यसमा क्लिक गर्नु होला है। र यसमा क्लिक गरिसकेपछि तपाईको मोबाइलको फाइल ओपन हुनेछ र तपाईले आफ्नो स्क्यान गरिएको फोटो हैन त्यो पनि फोटोकै फर्ममा है जेपीजी फर्ममा राख्नु होला र त्यो फोटो यहाँबाट के गर्नु होला, तपाईले आफ्नो फोटो एउटा अपलोड गर्नु होला र तपाईको फोटो यहाँ आउनेछ है। र त्यो फोटो अपलोड गरिसकेपछि हैन यहाँ तपाईले आफ्नो सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ है। साइनको पनि फोटो खिचेर राख्नु होला र त्यसमा क्लिक गर्नु होला अपलोडमा र यहाँ फाइलमा जानुहुन्छ तपाई आफ्नो मोबाइलको र त्यहाँ आफ्नो मोबाइलको फाइलमा गइसकेपछि फेरि तपाईको जुन फाइलमा छ नि त्यो तपाईले आफ्नो सिग्नेचरको फोटो स्क्यान गरेर राख्नु भएको छ नि त्यो सिग्नेचरलाई त्यहाँ के गर्नु होला अपलोड गर्नु होला र तपाईको सिग्नेचर पनि यहाँ आउनेछ। र यो आइसकेपछि हैन तपाईले अब आफ्नो नागरिकताको हैन नागरिकताको के गर्नुपर्ने हुन्छ, फ्रन्ट साइड र ब्याक साइड अगाडि पछिको र पछाडीपट्टिको दुवै अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नु होला भने यो तपाईको आफ्नो नागरिकताको अगाडिपट्टिको फोटो खिचेर राख्नु होला फोटोकै फर्ममा र त्यो यहाँ अपलोड वा बदल्नुहोस् को अप्सन छ नि यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हैन तपाईको मोबाइलको फाइल ओपन हुनेछ र तपाईको फाइल ओपन भइसकेपछि हैन तपाईले आफ्नो फोटो नागरिकताको फोटो जहाँ राख्नु भएको छ नि त्यो आफ्नो त्यो फोटोमा क्लिक गरेर त्यहाँबाट तपाईले आफ्नो नागरिकताको के गर्नु होला, फ्रन्ट साइड अपलोड गर्नु होला। जब तपाईले फ्रन्ट साइड अपलोड गर्नुहुन्छ नि अनि त्यहाँ के आउँछ, प्लिज अपलोड द इमेज अफ बर्थ साइड है। यहाँ फेरि यहाँ ब्याक साइडको नि के गर्नुपर्छ अपलोड गर्नुपर्छ। त्यसको लागि अपलोड गर्नुहोस्मा फेरि क्लिक गर्नु होला यहाँ फ्रन्ट ब्याक साइडमा है र क्लिक गरिसकेपछि फेरि यहाँ तलनिर जानु होला र तपाई आफ्नो डिभाइसमा कहाँनिर तपाईको नागरिकता राख्नुभएको छ हैन त्यसको ब्याक साइड नि अपलोड गर्नु होला है। र अपलोड गरिसकेपछि यहाँ तपाईको नागरिकताको फ्रन्ट साइड र ब्याक साइड को साथमा सबै आउनेछ र त्यो सबै आइसकेपछि के गर्नु होला, यहाँ यो अर्को को अप्सन हेर्न सक्नुहुन्छ है। एकछिनला यहाँ यो अर्को को अप्सन हेर्न सक्नुहुन्छ, यो अर्कोमा क्लिक गर्नु होला। अनि अर्कोमा क्लिक गरिसकेपछि यस्तो फर्ममा आउनेछ जसमा यहाँ तपाईको आफ्नो फोटो सिग्नेचर अनि तपाईको जुन प्रदेशको भर्दै हुन्छ त्यो प्रदेशको सबै नामहरु र त्यसपछि यहाँ तपाईले आफ्नो भरेको नामहरु सबै डिटेलहरु र त्यसपछि भरेको आफ्नो विवरण, तालिम गर्नुभएको छ भने तालिम, अनुभव, साथी, व्यावसायिक परिषदहरु र तपाईको पर्मानेन्ट एड्रेसहरु आउनेछ। र यो यति सबै भइसकेपछि हैन तपाईको के भयो त, प्रोफाइल कम्प्लिट भयो है। अब अप्लाई कसरी गर्ने त, त्यो अप्लाई गर्नको लागि के गर्नु होला भने यहाँ यो तीनटा लाइन छ नि यो तीनटा लाइनमा क्लिक गर्नु होला र यो तीनटा लाइनमा क्लिक गरिसकेपछि यहाँ तपाईले रिक्त पदको अप्सन हेर्न सक्नुहुन्छ है। यो रिक्त पदमा क्लिक गर्नु होला। अनि रिक्त पदमा जब क्लिक गर्नुहुन्छ नि अनि अहिले जति पनि भ्याकेन्सीहरु भएको छ त्यो सबै भ्याकेन्सीहरुको यहाँ तपाईले हेर्न सक्नुहुन्छ है। जति पनि भ्याकेन्सीहरु भएको छ त्यो सबै यहाँ आएको हुन्छ है। अनि त्यो सबै यहाँ आइसकेपछि हैन तपाई जुन तहको लागि अप्लाई गर्नुहुन्छ र जुन पदको लागि अप्लाई गर्नुहुन्छ प्राविधिक प्राविधिक तर्फमा भने तपाई प्राविधिक तर्फ हेर्दै भर्दै हुन्छ भने प्राविधिक यहाँ सेवा समूहहरु सबै दिएकै हुन्छ है। सेवा समूहहरु सबै हेरेर अनि कुन तहको लागि त्यो तहहरु सबै हेरेर अनि मात्रै अप्लाई गर्नु होला है। अनि त्यो सबै हेरिसकेपछि जस्तै यसको लागि अप्लाई गर्दै हुन्छ भने यो तहको लागि भने यसको विज्ञापन नम्बर हेर्नु होला। तपाई जुन भ्याकेन्सीमा हेर्नुहुन्छ भने हेर्नु पाउनु भएको छ भने त्यो भ्याकेन्सीमा भएको विज्ञापन नम्बर मिलाउनु होला र यसमा कुन तहमा भर्दै हुन्छ त्यो तह यहाँबाट हेर्नु होला। यसमा कुन तहमा तपाईँ अप्लाई गर्न चाहनुहुन्छ त्यो तह यहाँबाट हेर्नु होला है। र त्यो तह हेरिसकेपछि यहाँ त्यसको समूह कुन समूहमा भर्दै हुन्छ त्यो समूह हेर्नु होला है। र त्यो हेरिसकेपछि यतानिर क्लिक गर्नु होला र क्लिक गरिसकेपछि हैन यहाँ विस्तृत विवरण हेर्नुहोस् को अप्सन हेर्न सक्नुहुन्छ है। यो विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्नु होला। यदि तपाई यसमा धेरैजनाको कन्फ्युजन हुन्छ है कि प्रदेशको कसरी भन्ने र स्थानीयको कसरी भन्ने त त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ है। प्रदेश पनि लेखेको छ र स्थानीय लेखेको छ, सबैको छुट्टा छुट्टै लेखेर पनि आएको छ है। यदि त्यस्तै त्यहाँबाट हेर्न नि गाह्रो भयो भने यहाँ तपाईले विज्ञापन नम्बर हेर्नु होला, त्यसको स्थानीयको विज्ञापन नम्बर र त्यो प्रदेशको विज्ञापन नम्बर कुन रहेको छ र त्यो हेरेर यहाँबाट के गर्नु होला भयो यो विस्तृत विवरणमा क्लिक गर्नु होला। विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्नु होला है। अनि जब विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्नुहुन्छ नि अनि त्यसमा के हुन्छ भने एकछिन ल यो विस्तृत विवरण हेर्नुहोस् जुन दिएको छ नि त्यसमा क्लिक गर्नु होला है। यतानिर विस्तृत विवरण लेखेको छ त्यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि हैन यहाँ तपाईले त्यो कुन तहमा रहेको छ र त्यसको कुन कोटामा कतिवटा रहेको छ त्यो कोटाहरु पनि हेर्न सक्नुहुन्छ है। र त्यसको साथसाथै हैन तपाई जुन तहको लागि अप्लाई गर्दै हुन्छ जुन वर्षमा त्यसको डेटहरु यहाँबाट नि हेर्न सक्नुहुन्छ। यदि तपाईले खुलामा र आदिवासी जनजाति यदि मधेसी भएको भए मधेसी जुन तह छ नि त्यसको तलनिर पनि यहाँ एचडी गरेर आउँछ है। यदि तपाई कुनै कोटामा भर्दै हुन्छ भने त्यो कोटा यहाँबाट के गर्नु होला सिलेक्ट गर्नु होला है। यहाँबाट यो कोटा खुला सिलेक्ट गर्नुला र त्यसपछि यो यदि कोटामा गर्न चाहे यो कोटा पनि सिलेक्ट गर्नुला र सिलेक्ट गरिसकेपछि के गर्नुला तलनिर स्क्रल गर्नुला र स्क्रल गरिसकेपछि तपाईको न्यूनतम शैक्षिक योग्यताको संख्या तपाईको शैक्षिक योग्यता कुन संख्याबाट भर्नु भएको छैन त्यो यहाँबाट सिलेक्ट गर्नुला है। र सिलेक्ट गरिसकेपछि तपाईको मूल विषय के थियो त्यो यहाँबाट सिलेक्ट गर्नुला है। मैले यहाँबाट मिस्टेक भयो होला, यहाँबाट यो सिलेक्ट गर्नुलाई। त्यसपछि यहाँ तपाईको परीक्षा केन्द्र यहाँबाट परीक्षा केन्द्र सिलेक्ट गर्नुलाई र त्यो परीक्षा केन्द्र सिलेक्ट गरिसकेपछि के गर्नुला म पीएससी को शर्त र नियमहरुसँग सविस्तार गर्छु मा क्लिक गर्नुला यहाँबाट है। र यो क्लिक गरिसकेपछि यहाँ अप्लाई गर्नुहोस् को अप्सन हेर्न सक्नुहुन्छ है। यो अप्लाई मा क्लिक गर्नुहोला अनि अप्लाई मा क्लिक गरिसकेपछि यस्तो फर्ममा आउनेछ तपाईको शुल्कहरु सबै यहाँ आएर आउनेछ है। जुन तहको लागि अप्लाई गर्दै हुन्छ त्यो अनुसार यो शुल्कहरु पनि सबैको फरक फरक हुन्छ है। र त्यो हेरिसकेपछि के गर्नु होला यहाँबाट यो बुझाउनुहोस् होस् निश्चित गर्नुहोस् को अप्सन छ नि यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ के लेखेको छ तपाईको विज्ञापनका लागि सफलतापूर्वक आवेदन दिनुभएको छ है। हाम्रो आवेदन अब सबमिट भयो है। अब सबमिट भइसकेपछि यसको लागि के गर्नुपर्ने हुन्छ त पे गर्नुपर्ने हुन्छ नि यसको पेमेन्ट। त्यसको लागि के गर्नु होला यहाँ भुक्तानीको अप्सन छ नि यो भुक्तानीमा क्लिक गर्नु होला। र भुक्तानीमा क्लिक गरिसकेपछि यस्तो फर्ममा तपाईको मोबाइल ओपन हुन्छ एकछिन यो टाइम लिन्छ है। र यस्तो फर्म ओपन भइसकेपछि के गर्नु होला यहाँबाट अफलाइन सिलेक्ट गर्नु होला है। ई सेवाबाट म हेराउँछु है। त्यसको लागि अफलाइन सिलेक्ट गर्नु होला र यहाँबाट कुनै एउटा ब्याङ्क सिलेक्ट गर्नु होला। राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा नेपाल ब्याङ्क छ भने नेपाल राष्ट्र ब्याङ्क लिमिटेड छ है, राष्ट्र ब्याङ्क छैन है। राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड मध्ये कुनै एउटा सिलेक्ट गर्नु होला र यहाँबाट अफलाइनमा क्लिक गर्नु होला है। यो अफलाइनमा क्लिक गर्नु होला र गरिसकेपछि हैन यहाँ यो अर्को जुन लेखेको छ नि यो अर्कोमा क्लिक गर्नु होला। र यो अर्कोमा क्लिक गरिसकेपछि हैन यहाँ यस्तो फर्म ओपन हुनेछ जसलाई माथिनिर स्क्रल गर्नु होला। स्क्रल गरिसकेपछि यहाँ क्लिक गर्नुहोस् लेखेको छ नि यसमा क्लिक गर्नु होला। र त्यसमा क्लिक गरिसकेपछि हैन यसको भाउचर तपाईको मोबाइलमा डाउनलोड हुनेछ। एकछिनमा यो भाउचर मेरो मोबाइलमा नि डाउनलोड हुँदैछ है। म डाउनलोड गरेर हेराउँछु है। तपाईको यो फाइल छ नि यो फाइल तपाईको मोबाइलमा डाउनलोड भएको हुन्छ है। तपाई आफ्नो मोबाइलको फाइलमा गएर हेर्नु होला है डाउनलोड हुन्छ। अनि यो डाउनलोड भएको फाइलमा तपाईले आफ्नो नामहरु मास्टर आइडीहरु कुन प्रदेशको लागि छ त्यो सबै यहाँ हेर्न सक्नुहुन्छ। कुन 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 तहमा अप्लाई गर्नुभयो र त्यसको नोटको विवरणहरु यदि तपाईले ब्याङ्कबाट भर्दा नि हुन्छ है। ब्याङ्कमा गएर यसमा नोटको विवरण मात्र भर्नु कतिवटा हजारी 500 को नोट र 2 को नोट कति छ त्यो अनि तलको निरानी सेम भर्नु र यो जुन ब्याङ्कमा सिलेक्ट गर्नुभयो त्यो ब्याङ्कमा गएर दिदा है। ब्याङ्कले पनि पैसा बुझ्ने गर्छ। यदि तपाई हैन म आफैले भर्छु भनेर चाहनुहुन्छ भने पे गर्छु भने त्यसको लागि के गर्नु होला यो जुन कारोबार संकेत नम्बर दिएको छ नि यो कारोबार संकेत नम्बरलाई कपी गर्नु होला है। यो कारोबार संकेतलाई मैले कपी गरे है कारोबार संकेत नम्बर। र कपी गरिसकेपछि हैन अब तपाई आफ्नो मोबाइलमा भएको ई सेवा खल्ती मोबाइल बैंकिङलाई ओपन गर्नु होला है। ई सेवालाई ओपन गर्छु है। अब मैले आफ्नो मोबाइलमा भएको ई सेवालाई ओपन गरे है। त्यसै तपाई खल्ती मोबाइल बैंकिङबाट गर्दा नि हुन्छ है, कुनै फरक पर्दैन ला। अनि त्यसको सर्च बारमा गएर हैन प्रदेश लोकसेवा आयोग लेखेर सर्च गर्नु होला। सिधै लोकसेवा लेख्नु होला है। तपाईले के गर्नु होला लोकसेवा लेख्नु होला है। त्यसको सर्च बारमा लोकसेवा लेख्नु होला है। अनि लोकसेवा लेखिसकेपछि हैन त्यहाँ हेर्न सक्नुहुन्छ के आएको छ केन्द्र प्रदेश लोकसेवा आयोगले आएको छ है। यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि यहाँ ईपीबी नम्बर जुन भनेको छ नि, यो ईपीबी नम्बरमा भर्खरै तपाईले जुन कारोबार संकेत नम्बर कपी गर्नुभयो नि, त्यो कारोबार संकेत नम्बरलाई पेस्ट गर्नुहोला है। र पेस्ट गरिसकेपछि यहाँ अमाउन्ट तपाईको त्यसमा कति आएको छ हैन, त्यसको रकम हैन कति आएको छ त्यो फर्म जसो त्यो टिप्नुहोला है। जुन तको लागि अप्लाई गर्दिन्छ त्यो अनुसार यहाँ त्यो चार्ज आउनेछ र त्यो आइसकेपछि के गर्नुहोला, अब यो पोस्टमा क्लिक गर्नुहोला। अनि यो पोस्टमा क्लिक गरिसकेपछि यस्तो फर्म आउनेछ जसमा यहाँ तपाईको नामहरु र त्यो सर्भिस कमिसनहरु त्यो आउनेछ सबै, र तपाईको टोटल पेइङहरु सबै, यो ईपीबी नम्बरहरु सबै आउनेछ है। अब म अहिले यसको पेमेन्ट गर्न चाहन्न, त्यही भएर कन्फर्ममा क्लिक गरेन, तपाईले यहाँबाट के गर्नुहोला कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि तपाईको आफ्नो ईसेवा आइडीको कोड माग्छ, 4 अंकको कोड, त्यो कोड दिनुहोला। दिइसकेपछि त्यसको सक्सेसफुल सबमिसन आउँछ र त्यसको स्क्रिनशट गरेर राख्नुहोला है। र यसरी तपाईले ईसेवाबाट नि पेमेन्ट गर्न सक्नुहुन्छ।